प्यारे सुन्दर साजी, हामी विगतका दिन झैँ आज विश्ववा दिनमा श्रीमद् वित्तक कथाको लगातार जोडिरहेको प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। सबै सुन्दर साजीमा सादर प्रणाम गर्दै आउनु सुन्दर साजी, महामती श्री प्राणनाथजी महाराजजीको जुन जागनी यात्रा छ, जागनी यात्रामा कहाँ कहाँ कस्तो कस्तो स्थानमा जानुभयो भन्ने वित्तका प्रसङ्गहरू हामी श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्गमा हामीले महामती प्राणनाथजी दिउबन्दरमा 2 वर्ष बसेर कस्तो किसिमले जयराम कांसरलाई माध्यम बनाएर जागृतिको भावना ल्याएर सुन्दर साथमा धर्मप्रतिको कस्तो निष्ठा हुनुपर्छ भन्ने, किनभने एकजना जयराम कांसरा मात्रै पुरा दृढ विश्वासको साथमा महामती प्राणनाथजीको साथमा हजुरी हुनुहुन्थ्यो, यो किसिमको भाव यहाँनिर हिजोको प्रसङ्गमा देख्यौँ। भने जब तेज कुँवरीलाई बाइजु महारानीलाई बन्धक बनाए, बाइजु महारानीलाई छुटाउने एउटा लक्ष्य छ भने तेज कुँवरीलाई छुटाउने अर्को लक्ष्य भनेको सद्गुरुले भन्नुभएको शाकुण्डल र शाकुमार आत्मा परमधामका महान 2 आत्माहरूलाई जगाइयो भने लगभग जागानीको कार्य सकिन्छ, मूल ग्रन्थको रहस्य खुल्छ भनेर सद्गुरुको आज्ञा भए बमोजिम महामती प्राणनाथजी अब यहाँबाट अगाडि जानुहुन्छ। नबीबन्दर, पोरबन्दर, पाटन सब जग्गा देख्नुहुन्छ महामती प्राणनाथजी। सारा संसार मस्त छ, अनेक स्वार्थमा संसार हेर्नुभयो, केवल कहीँ हुनुहुन्छ कि भनेर त्यहाँबाट महामती प्राणनाथजी कच्छ भन्ने ठाउँमा आउनुभयो। कच्छ याद छ हजुरहरूलाई, सद्गुरुको पहिलो खोज कच्छ आउनुभयो, त्यहाँनिर त्यस पछाडि मण्डई भन्ने जग्गामा आउनुभयो। मण्डईमा आएर साथकै पकडे हात, सुन्दर साथको दिल दिमाग रूपी हात पक्रिनुभयो, जागृति गराउनुभयो। त्यहाँ प्रागमल
कुँवर बाई नाम गरेका एकजना हुनुहुन्थ्यो सुन्दर साजी। उहाँ चाहिँ परम नामको सखीको चिन्तन गर्दा गर्दै सखीको रूपमा हुनुभयो भन्ने भाव सुनिन्छ र आफ्नो सिरानी मुनि जे चाहियो त्यही प्राप्त हुन्थ्यो त्यो परमात्माको कृपा भन्ने भाव पनि हुन्थ्यो। तहाँ खण्डनी गरेकी जीवते किए तिनसो महामती प्राणजीले सम्झाएर परम नामका वचन सुनाएर उनीहरूलाई जागृति गराउनु भयो। त्यस पछाडि महामती प्राणजी त्यस पछाडि सिधै चर्चा गरेकी सम्झाए आई कपाइया कपाइया भन्ने जग्गामा महामती प्राणजी आउनुभयो। कपाइयामा आफ्नो जेठो दाई र जेठी भाउजू हुनुहुन्थ्यो महामती प्राणजीको पहिले नै बसाइँ सरेर आउनुभएको थियो। कपाइयामा हरवंश ठाकुर मेघबाई र दाईको घरमा आउनुभयो। तहाँ आए बासकिया जान धामकै खेस यो होइन कि दाई भाउजूकोमा एउटा संसारको नाता मात्रै नभएर धामको सम्बन्ध मानेर एउटा आत्मीय दर्जाले आएर सत्कार गरेर बस्नुभयो। त्यस पछाडि चर्चा गरी खण्डनकी चर्चा गरेर सबै हुए जागृत परिवारमा पनि किसिमको जागृतिको भावना आयो सचेत भयो सबैजना किनभने एउटा न एउटा तनमा गएर त परमात्मा पक्रिनै पर्छ यो आत्माले यही शरीरबाट पक्रियो भने फेरि घुमेर जानु परेन चौरासीमा चौरासीको यात्रा कठिन छ किनभने हृदयः माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्ण धारम शास्त्रमा पनि बताइएको छ पाँच तत्त्वको शरीर पाउनु बहुत सजिलो छ किरा फट्याङ्ग्राको पनि पाँच तत्त्व हुन्छ तर मनुष्य तन पाउन चाहिँ बहुत मुस्किल छ किनभने मनुष्य तन भनेको मानके देह अखण्ड फल पाइयो मनुष्य शरीर भनेको अखण्ड परम तत्त्व प्राप्तिको लागि हो मानव तन मिलेको छ यही तनबाट सचेत भएर परमात्मालाई प्राप्त गरे भने फेरि त्यो लामो यात्रा गर्नु पर्दैन त्यो र सबैलाई एक किसिमको अवेर जागृत गराउँदै महामती प्राणजी त्यहाँबाट जानुभयो। भेजे बिहारीजी के पास जाए करो दिधार महामती प्राणजीको एउटा एक किसिमको भाव छ जो महामती प्राणजीलाई साक्षात् सद्गुरुको स्वरूप नमानिकन अलिकति गर्छन् भने एकचोटि बिहारीजीको पासमा पठाइदिनुहुन्छ दर्शन गर्न बिहारी महाराजले केही सबक सिकाइदिनुहुन्छ त्यो किसिमको एउटा लीला हो यो परमात्माको यस्तो किसिमको भाव हुँदछ। त्यस पछाडि महामती प्राणजी कपाइएबाट भुजनगर भन्ने जग्गामा आउनुहुँदछ जहाँ भुजनगर याद छ हजुरहरूलाई सद्गुरु महाराजको गुरु हरिदासजी अब सद्गुरु महाराज धाम गइसक्नुभयो यसको मतलब सद्गुरु महाराज गुरु हरिदास पनि धाम गइसक्नुभयो उमेरको हिसाबले तर हरिदासजीका छोरा वृन्दावन हुनुहुन्थ्यो त्यसपछि मिलाप किया तिन सो महामती प्राणजीले ओहो मेरो सद्गुरु महाराजको पनि गुरुको छोरा हजुर गुरुपुत्र हजुर त धन्य हुनुहुन्छ भनेर पुरा आदरपूर्वक एक आपसमा सम्मान भयो। त्यस पछाडि वित्तक चर्चा भयो पुरा अनि महामती प्राणजीले सम्झाउनु भयो अनि बैराका पुरा राजसोसो घात बताबे सबको मिठी लगे चर्चा सबैलाई महामती प्राणजीको त्यो सुन्दर दिव्य चर्चाले उनीहरूको आत्मालाई प्रकाशित बनायो सबै खुसी भए सबै आनन्द भए। त्यस पछाडि दुई तिन दिन रहेर एक दुई दिन रहकै महामती प्राणजी नलिया आउनुभयो। नलियाबाट आएर ठट्टानगर भन्ने जग्गामा आउनुहुन्छ सुन्दर साजी। ठट्टानगरमा नाथा जोशी जो सद्गुरुका शिष्य हुनुहुन्छ नाथा जोशीको घरमा आइसके पछाडि पुरा दौडेर मिलतै सुख पाया मिल गयो सब ताप सन्त मिलन मिलनको पनि छुट्टै महत्त्व छ संसारको पनि एउटा शरीरको सम्बन्धमा प्रेमी प्रेमिका मिलन हुँदाखेरि लामो बिछोड पछाडि आफ्नो सन्तानबाट अलग हुँदाखेरिको मिलनको आनन्द हर चिजको आनन्द छ। यहाँ त साक्षात् परमात्मा स्वरूप धामधनी महामती प्राणजी त्यस पछाडि धामको सखी जो नाथा जोशी मिलाप हुँदाखेरि त बहुत आनन्दपूर्वक मिट गयो सब ताप सबै दुःख कष्ट भागेर गयो त्यहाँ। त्यस पछाडि धन्य धन्य हाम्रो भूमिमा आउनुभयो भनेर सर कृतज्ञता अर्पण गरे र अब ठट्टानगरमा महामती प्राणजी 10-12 दिन बस्नुभयो। यात्रा छ महामती प्राणजीको अरब जाने तेज कुँवरलाई छुटाउन केही दिन बस्नुभयो। त्यस पछाडि अरब जानलाई चाहिँ ठट्टानगरबाट लाठी बन्दर नाम गरेको जग्गामा गएर जहाज चढ्नु पर्यो त्यो पानी जहाज बन्दर भनेको बन्दरगाह यानि कि समुद्रको किनार जहाँबाट हामी जहाज चढ्न सक्छौँ। त्यस पछाडि त्यहाँ पनि विश्वनाथ भट्ट मिले देवीको दोकानमा आउनुभयो आधार गर्नुभयो नाउमा चढ्नुभयो 17 दिनसँग तुफान लाग्यो। यतिखेर नाउमा चढेपछि 17 दिन तुफान लागिसकेपछि नाउबाट फेरि फर्किनुभयो कि यो परमात्माको केही हुकुम छ। ठट्टानगरमा केही विशेष सुन्दर साथको जागरणी बाँकी हुनुपर्छ यो राज्यको कृपा हुनुपर्छ भनेर हर चिजलाई हुनुमा नहुनुमा पनि परमात्माको कृपा सम्झेर महामती प्राणजी आउनुभयो कि अझ मोमिन सो नभया मिलाप केही विशेष सुन्दर साथ किनभने भेट हुँदैछ अब ठट्टानगरमा लाललास महाराजीसँग जसले वित्तक लेख्दै हुनुहुन्छ महामती प्राणजीको चिन्तामणि जो परम नामको श्यामलदास सुन्दर आत्मा यी दुईवटा आत्माहरू अझै बाँकी रहेको हुनाले राजी महाराजले नाउ नचलाएर त्यो एउटा सङ्केत दिएर फेरि महामती प्राणजी ठट्टानगर आउनुहुँदछ। ठट्टानगर आइसके पछाडि फेरि नाथाजीसँग मुलाकात हुन्छ फेरि जिन्दादास
नयाँ जागरणी भएको प्रणजीले नयाँ जागृति गर्दैछु। जो सुन्दर साथ थिए अब चर्चा सुनाउनु भयो, बहुत आनन्द भयो। चर्चा गरे जोसमै महामती प्रणजी जोश आवेशमा त्यो धामको कथा जोसमा सुनाउनु हुँदछ। जाके धनी पकडे हात, जो माथि धनीले दिल दिमाग रूपी हात पक्रिनु भयो। चर्चा सुन्न पुरा ठट्ट नगरमा अब सोह्र पडा सहरमै सहरमा ठुलो हल्ला खल्ला मचियो। सुने साधा चिन्तामणि रहे कवीर के धर्म, चिन्तामणि नाम गरेका एकजना कवीर पन्थका एकजना गुरु हुनुहुन्थ्यो, उहाँले पनि सुन्नुभयो। र त्यस पछाडि सुन्दर साथले त्यहाँ गएर कहाँ किजे दिदा र तिनीहरूको चर्चा गर्नु भन्दा घर जायो न कि महामती प्रणजी स्वयं चिन्तामणिको घरमा जानुभयो। घरमा गएको त जो लेने आए देऊ, हँ देने आए त देऊ, कस्तो अभिमान प्रकट गरेर केही दिन आएको भने देऊ, केही सुन्न सुन्न आएको भने म तिमीलाई सुनाइदिन्छु, त म सुनु हमकै भनेर त्यो किसिमको भाव प्रकट गर्दछन्। हँ कि हे प्राणनाथ नाम गरेका साधु, हँ कहो त चतुर्भुजको देखाउँ तुमे दर्शन, म तिमीलाई चतुर्भुजको दर्शन गरेर अहिले देखाउँदछु। कहो ज्योतिस्वरूप कि शेषनाग सहस्र झिलमिल अनहदि सारा म अहिले देखाउँछु भन्दा महामती प्राणजीले भन्नुभयो, अमल्ले नै आए बस त, म त केही हजुरसँग सिक्न आएको भन्नुभयो महामती प्राणजी विनम्र भएर। त्यस पछाडि एउटा कमालको साखीमाथि चर्चा भयो। कवीरको जुन ग्रन्थ छ साखी भन्छ, उहाँ श्लोक चौपाय भने जस्तो उनीहरूको साखी भनिन्छ। त्यहाँ कयो कौडी ते हिरा भया, हिरा ते भया लाल, आधा भक्त कवीरे पुरा भक्त कमाल भन्ने एउटा दुईवटा परम्परा छन्, एउटा कमालको परम्परा एउटा कवीरको परम्परा। कमाल भनेको कवीरकै छोरा, छोटो कहानी जोडिन्छ यहाँनिर। यहाँनिर के भनिएको छ भने आधा भक्त कवीर, हँ कया कौडी ते हिरा भयो, कौडीबाट हिरा बन्यो र हिराबाट लाल बन्यो, अनि आधा भक्त कवीरे पुरा भक्त कमाल, कवीरलाई त आधा भक्त कमाललाई पुरा भक्त भनेर त्यसको व्याख्या गरेको हुनाले महामती प्राणजीले सम्झाउनु भयो त्यस्तो होइन, छोटो कहानी लुकेको छ यहाँनिर। जो कवीरका छोरा कमाल थिए, कमाल चाहिँ सुन्दर थिए, कवीर चाहिँ आफ्नो छ महिना कार्य गर्नुहुन्थ्यो, छ महिना सत्सङ गर्दै हिँड्नुहुन्थ्यो, छ महिना बाहिर गएको बेलामा कवीरको छोराको भेट राजकुमारसँग हुन्छ। राजकुमारसँग राजाको राजकुमारसँग भेट भएपछि दुईजना बातचित हुन्छ, तिम्रो घरमा लैजाउनु भन्दा मेरो घर त झुपडी छ भनेपछि, अच्छा मेरो साथीको घर झुपडी, म तिमीलाई घर बनाइदिन्छु सुन्दर भनेर घर बनाइदिन्छन्। छ महिनापछि कवीर आउँदाखेरि त घर ओहो, हँ मेरो आफैले बनाएको सानो घर आज यत्रो दरबार भयो, म यस्तो घरमा बस्दिनँ भनेर निस्केर जान्छन्। र यसरी कमाल चाहिँ पुरा मायाको भक्त हुन्छन्, कवीर चाहिँ आधा हुन्छन्। तर यो साखीको गलत अर्थ गर्छन्, यहाँनिर भक्त भनेको यहाँ मायाको भक्त, आधा भक्त कवीर है, कवीर चाहिँ आधा मात्रै शरीर संसार व्यवहारलाई छुट्याउनुहुन्थ्यो, आधा समय चाहिँ सत्सङ गर्नुहुन्थ्यो, पुरा भक्त कमाल, कमाल चाहिँ पुरै संसारमा लिप्त भएका थिए। यो प्रसङ्गको चर्चा भएपछि महामती प्राणजीले भन्नुभयो, क्या तुम जानो कवीर है चिन्तामणि, तिमी के जान्दछ, कवीरको ज्ञान त उच्च छ, कवीरले देखाउन खोजेको अक्षर अक्षर अक्षरदेखि पर अक्षरातीत परमात्माको धाम भनेर अब पुरा एउटा कमालमाथि कीर्तन सुनाइदिनु भयो। एक पलगतै गङ्गा निकेसी हो गए चौधिस पानी सो पानी तर्प दो पर्वत डाक्या दरिया लेहर समानी भनेर पुरै कवीरकै साखी निकालेर महामती प्राणजीले चर्चा गर्नुभयो। आँखाको मतलब अक्षर भगवान्को आँखाको एक पलमा मोहसागर विस्तार भयो, एक पल कतै गङ्गा निस्क हो गई चौधिस पानी सारा मोहसागरको विस्तार भयो, सो पानी दो पर्वत ढाकियो, त्यो मोहसागरले दुईवटा पर्वत रूपी अक्षरधाम र परमधाम ढाक्यो, दरिया लेहेर समान यानि कि सागर जस्तो उडमखे तरबर चढ बैठी, त्यो स्वप्निक उमाथि स्वप्निक चेतना बसेर शरीर रूपी वृक्षमा बसेर यसरी ज्योति स्वरूपको विभिन्न वेदमा गायन गर्दै बोले अमृतवाणी, ओइ मक्खी के मक्खा नै उसको मक्खा छैन, बिना पानी गर्वानी, यसरी हामीभित्र आसक्त भएर माया बसेको छ, न यसको कुनै रूप छ न केही छ, यसरी तिन गर्वेमा तिन गुण हो, त्यसबाट तिन गुण सत्र जतमाको विस्तार भयो, व पुरुष अकेला आदिनारायण एक्ला छन् कै कवीरिया पुतको बुझे सो सद्गुरुमै चेला, यसको रहस्य जसले बुझाउँछ त्यो सद्गुरु म चेला हुँ भनेर स्वयं कवीर साहबले लेखेर छोड्नुभएको। त्यसको चर्चा गरेपछि अब हल्ला खल्ला मान्छे प्राणजी आफ्नो घरमा स्थानमा जानुभयो, यी चिन्तामणि चिन्तित भयो, ओहो वृन्दावन मतलब कुनै ठाउँमा आफ्नो अध्ययन गरेको ठाउँमा गुरुले पढाउँदाखेरि त यसको रहस्य बुझ्ने त सद्गुरु हुन्छ भनेपछि अब पछुतो मानेर महामती प्राणजीको शरणमा आउँछन्। र भोलि महामती प्राणजी कौलु मिश्रको घरमा अन्त्य जानुभएको हुन्छ, त्यस पछाडि अर्को ठाउँमा गएर भेट हुँदछ, भेट भए पछाडि सुख पाए चर्चामै नै आफ्नै मुली गई भुल, चर्चादेखि अधिक असल अङ्कुर मुल उभित्र परमधामको अङ्कुर देख्नुभयो। तर पनि शिष्य छन् त्यत्रो जमात, प्राणजीलाई के भन्छन् अलिकति मलाई नै आसन बनाइदिनुहोस् न, म पनि त्यहाँ बस्छु किन मेरा शिष्य छन्, एउटा मर्यादाले पनि हामीलाई कहिलेकाहीँ सानो हुन दिँदैन। त्यो भएर महामती प्राणजीले अब खण्डनीको वचनले सम्झाउनुहुन्छ,
र किरन्तन ग्रन्थको सुनोरे सतके बन्जारे भाइरे बेहद्दके बन्जारे र हो मेरी वासना तिनवटा प्रकरणको वाणी अवतरण हुन्छन् र त्यहाँ सुन्दर तरिकाले सम्झाउनुहुन्छ र उसले भूल मान्छन्। अब मारो काले कुत्तेको लाठी शिर परोप, अब मेरो अहङ्कार रूपी कुत्तालाई ज्ञान रूपी लाठीले मलाई गर्नुहोस्। सेवक आगेका सेवकलाई भन्नुभयो म खाली भएँ आजबाट भनेर, अब यसरी स्याब्बा चिन्तामणि भनेर परम नामको ज्ञान सुनाइदिनुहुन्छ, निज नाम दिनुहुँदछ र खानपिन शुद्धताको विषय बताउनुहुँदछ। यी सबै प्रसङ्गहरू उत्रिन्छ। त्यही प्रसङ्गमा त्यहीँनिर चाहिँ एकजना ब्राह्मण, चतुरा ब्राह्मण चाहिँ दुध ल्याउने काम गर्दा रहेछन्। जहाँ मामती प्राण्डाजी बसेर चर्चा गर्नुहुन्छ नि सुन्दर साजी, समय अभावले गर्दा हामी संक्षिप्तमा गरेको छौँ, चौपाई चौपाई गएको छैनौँ र मलाई पनि अनुभव भइरहेको छ, अलिक छिटो बोलिरहेको छु कि जस्तो पनि लागिरहेछ। हजुरहरूले कस्तो फिल गर्नुभएको छ, हजुरहरूले यसलाई बुझ्ने चेष्टा गर्नुहोला। र यसरी चतुरा ब्राह्मण नाम गरेका ब्राह्मण चाहिँ दुध पुर्याउने, उहाँ लालदासको घरमा पनि लक्ष्मण सेठको घरमा दुध पुर्याउँदा रहेछन्, यता प्राण्डाजी महाराज बसेको नाथाजीको घरमा दुध ल्याउँदा रहेछन्, दुईतिर कथा सुन्दा रहेछन्। किनभने लक्ष्मण सेठले पनि यसो कथा गर्ने, उता नि कथा आएछन् सुन्ने, यता प्राण्डाजीको कथा नै आएछन् सुन्दा रहेछन् दुध पुर्याउनेले। त्यस पछाडि उता प्राण्डाजीको त्यो रासको ब्रजको परमनामको चर्चा चाहिँ अलौकिक छ, स्पष्ट छ, कुनै शङ्का छैन, यो चर्चा सुनेर लक्ष्मण सेठलाई भन्नुहुन्छ। लक्ष्मण सेठ चाहिँ अखण्ड रास, एकजना साधु आउनुभएको छ, त्यहाँ त अर्कै कुरो गर्नुहुन्छ, यो रास त यो संसारभन्दा अलग्गै माथि स्थानमा भएको छ, संसार त जगत नाश बताएको छ, यहाँनिर त अखण्ड मुक्ति छैन। हजुरले फेरि यसो भन्नुहुन्छ भन्दाखेरि, लु को साधु हो मलाई पनि चिनाऊ भेटाऊ भन्दा, म भोलि सोधेर आउँछु भनेर आउनुहुन्छ। अनि भोलिपल्ट केही समय पछाडि अब लक्ष्मण सेठ महामती प्राण्डाजीको साथमा आउनुहुँदछ। अब एकैचोटि त्यस्तो विद्वान मान्छे आउँदाखेरि अलिकति होला केही मर्यादाहरू होलान्, केही असहज होला, तर जब महामती प्राण्डाजीको शरणमा आउनुभयो, महामतीको शरणमा आएर प्रणाम गर्ने बित्तिकै लाललास महाराजलाई फिल भयो कि ओहो, उहाँ त साक्षात परमात्मा हुनुहुँदो रहेछ। अब महामती प्राण्डाजीले सारा रहस्यहरू खुलाइदिनु भयो र उनै लक्ष्मण सेठ हुन् सुन्दर सारजी। महामती प्राण्डाजीले जागरणी गरिदिएपछि परमनामको आशा भाइ बासना र महामती प्राण्डाजीले आजबाट सेठ होइनौ तिमी, लक्ष्मण सेठ होइन तिमी, आजबाट लालदास हो भनेर लालदास नाम राख्नुभयो र यिनै महापुरुषको भेट भयो सुन्दर साजी र उनै लालदास महाराजले लेख्नुभएको यो वित्त कथा हो सुन्दर साजी। आज लेखकको गुरुसँग महामती प्राण्डाजीसँग यसरी सुन्दर भेट हुँदछ, माध्यम बने एकजना दुध पुर्याउने, के भन्छ दुध पुर्याउनेलाई होइन, ती चतुरा ब्राह्मण नाम गरेकाले यसरी सन्देश प्रवाह गरेर यसरी भेट हुँदछ। चर्चा ब्रज कि देखि सुनि कान त भई आया इमान, सुन्ने बित्तिकै विश्वास आयो, चार घडी चर्चा सुनि हुई भई खुसाली मन, चार घडी यानि कि डेढ घन्टा कथा सुनेपछि बित्तकमा त्यस्तै आउँछ सुन्दर, डेढ घन्टा चार घडी दुई घडीमै जागेका, एक शब्द सुन्ने बित्तिकै जागेको प्रसङ्ग, हामी त जोड्ने भने कति वर्ष भइसक्यो होला कथा सुनेको, अब जाग्ने केलाई भन्ने आफ्नो आफ्नो चिन्तन हो, तर महापुरुषहरूको यस्तो प्रसङ्ग आउँदछ। त्यस पछाडि अलिकति सोही घडी सोही पल भन्नुभयो महामती, सोही घडीमै यो संसार बनिएर नाश भएको छ, ब्रह्मको समय चलेकै छैन भनेको छ, फेरि यत्रो युगहरू चलिसक्यो, अलिकति अब शङ्का जस्तो लाग्यो। महामती प्राण्डाजीले मार्कण्ड ऋषिको दृष्टान्त सम्झाइदिनु भयो र वाणीमा तिन जग्गा आउँछ मार्कण्ड ऋषिको दृष्टान्त। महामती प्राण्डाजीले फेर चर्चा मार्कण्डे कि कया दिया दृष्टान्त, अब महामती प्राण्डाजीले मार्कण्डे ऋषि एकजना ऋषि हुनुहुन्थ्यो, वैकुण्ठमा हुनुहुन्थ्यो, उहाँको दारी सारी भएको एकदम ठुलो योगी ऋषि, अनि यो संसारको माया मोह मैले जितेँ, संसारको माया मोह केही होइन भन्ने अभिमान आयो, भगवान् विष्णुले के गर्नुभयो जमुनाजीको किनारमा ल्याएर, जब ऋषि चन्दन यसरी घोड्दै थिए, घोड्दा घोड्दै एउटा अज्ञानको फरामोसी एउटा निन्द्रा हालिदिनु भयो, ऋषि त सपनामा गएछन्, एउटा समुद्रमा गएछन्, समुद्रमा गए चाहिँ निवस्त्र स्त्रीको रूपमा एउटा समुद्रको किनारमा प्रकट भएछन्, त्यस पछाडि छेउमा एउटा धोबी लुगा धुँदै रहेछ, त्यस पछाडि बचाऊ बचाऊ भने, हुनलाई ती ऋषि हुन् सपनामा गएर निवस्त स्त्रीको रूपमा भए, मलाई बचाऊ भन्दा कहाँ समुद्रको मान्छे बचाउँदै जाने, सुन्दरदेखि मसँग विवाह गर्छौ भने बचाउँछु भनेर ती धोबीले भने, मर्नुभन्दा त बरु भनेर बचाउनु भयो, विवाह भयो, बच्चाहरू भए, बच्चाहरू भइसकेपछि अब धोबीले अझै जिम्मेवारी बढौँ, बच्चाहरू बढ्दै गए, परिवार सम्हाल्नु पऱ्यो, त्यस पछाडि अब भगवान् विष्णु त्यहीँ पासमा हुनुहुन्छ वैकुण्ठमा चाहिँ, निन्द्रामा पनि यहाँ सारा घटना घटेका छन् त, त्यस पछाडि भगवान् विष्णुलाई चिन्ता लाग्यो, अनि ब्राह्मण भेष धारण गरेर ती धोबिनीलाई घरमा आएर तिमीलाई एउटा कथा सुनाउँछु सुन भन्दा, फुर्सद छैन भन्छन्, धोबीलाई गएर सुनाऊ भन्छन्, धोबीलाई सुनाउन जाँदाखेरि धोबिनीलाई सुनाऊ भन्छन्, चिन्ता भयो, ब्राह्मण भेष धारण गरेर आउनुभएको छ भगवान् विष्णु,
ओहो, त्यस पछाडि ब्रह्महत्याको पाप लाग्छ, सुन्नै पर्छ भने चाहिँ ल सुनाऊ नि त हौ ब्राह्मण के रहेछ कथा भनेको। एक समय वैकुण्ठमा यो भयो यो भयो भनेपछि त ओ त मैथे भनेर झलस्वती स्त्री जो धोबिनी बनेकी थिइन् त्यो त भगवान् विष्णुको अगाडि हुनलाई ऋषि हुन् पुरा, तर अगाडि भगवान् विष्णुको अगाडि झलस्व बिउजेर पशु त माने कि संसारको मायाले त जित्न सकिँदो रहेछ। समय चाहिँ त्यो चन्दन यसरी घोट्दाखेरि यति पनि घोटिएको थिएन, त्यो पलमा त्यत्रो बने जस्तै यो दृष्टान्त भयो। मामती प्राणजी यसरीलाई सिद्धान्त सम्झाउनु भयो। दृष्टान्त भनेको वैकुण्ठ दृष्टान्त भयो, सिद्धान्तमा परम नाम मार्कण्डे ऋषि भनेको 12,000 सुन्दर सात, सिद्धान्तमा भगवान् विष्णु दृष्टान्त हुनुभयो, सिद्धान्तमा परमात्मा राज्य मायाले केही गरेन भने जस्तै संसार हेर्ने इच्छा भयो, वैकुण्ठ जमुनाजीमा राख्नुभयो जस्तै मूल मिलावमा ल्याएर राख्नुभयो, त्यस पछाडि फरामसी हालिदिनु भयो भनेको अज्ञानको निन्द्रा हालिदिनु भयो, निवस्त्र स्त्री भएर आए ती मार्कण्डे ऋषिमा चाहिँ आज हामी फलानु बहादुर फलानु माया भएर संसारमा हामी पनि तन धारण गरेर आयौँ, मग्न भयौँ, भगवान् विष्णुलाई दया जाग्यो, राज्यलाई दया जाग्यो सिद्धान्तमा। अनि त्यस पछाडि ब्राह्मण वेश धारण गरेर आउनुभयो भगवान् विष्णु भने जस्तै पूर्ण ब्रह्म परमात्मा श्री राज्य सद्गुरु र महामती प्राण्याजीको तन धारण गरेर जगतमा आएर सम्झाउनु भयो। अब मार्कण्डे ऋषिजी जलस्य बिउजिया थिए कथा सुनाउँदा हामी चाहिँ बिउजिने कोसिसमा छौँ सुन्दर साहजी, यो कोसिस कन्ठी बाँधेदेखि भित्त कथा सत्सङ्ग हुन्छ भइरहेको छ, हाम्रो थाहा छैन कुन दिन हामी राज्यको अगाडि झसङ्ग बिउजिन्छौँ जसरी मार्कण्डे ऋषि बिउजे, त्यही हाम्रो कोसिस हो, यही अपनी जागनी जो याद आवे नि सुख यही हो हाम्रो जागनी, त्यो भनेर यस्तो किसिमले सम्झाउनु हुँदछ र पुरा हल्ला खल्ला मचिन्छ। अब को को आए कथामा आए प्रसङ्ग राख्नुहुँदछ, यत्रा यत्रा गुरुहरू यत्रा सेठहरू गए भने कुरो काट्नेले कुरो काट्दै गरे आफ्नो आफ्नो अङ्कुर अनुसार महामती प्राणजी अब यसरी 10 महिना ठट्टानगरमा बसेर नाउ चढेर महामती प्राणजी अब अरब मस्कत बन्दर पुग्नुहुन्छ सुन्दर साजी, र मस्कत बन्दर अब्बासी बन्दरमा केही समय बसेर तेज कुमारीको खोजीको प्रसङ्ग अब हामी भोलिको चर्चामा सुन्नेछौँ। र आजको प्रसङ्गमा यसरी विशाल महान दुई आत्मा लाललास महाराज र चिन्तामणिको जागनी गर्नुहुँदछ, साथमा अरू सुन्दर साजीको जागनी दिव्य तरिकाले हुँदछ, र सबै सबै सुन्दर साथ यसरी नै जागनीको प्रक्रिया चलिरहेको छ र हामी सुनिरहेका छौँ, आनन्द लिइरहेका छौँ। यी लीला भनेका केवल सद्गुरु प्राणजीको माध्यमद्वारा राज्य महाराजले आएर गर्नुभएको लीला हो। यो गुणगान गाउनु राज्यको गुणगान गाउनु, यी कथा सुन्नु राज्यको कथा सुन्नु, यो राज्यको कथाभित्र हाम्रो जीवन लुकेको छ, हामी आफ्नो जागृतिको भाव हो र यो भावना भइरहोस् भन्दै आजको प्रसङ्ग बिदा माग्छौ। सबै सबै सुन्दर साजीमा कोटि कोटि प्रणाम। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियो जी, हम जैसे तुम जिन करो पिया तलफ से।
अर्ज करूं।